हेलो एन्ड नमस्ते। आज पनि हामी बीबीएस सेकेन्ड इयरको फाइनेन्स सब्जेक्ट अन्डर च्याप्टर 2 को न्युमेरिकल प्रोग्राम गर्ने क्रममा 2070 साल क्वेसन नम्बर 3 मा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौं। क्वेसन यस प्रकार छ, युजिङ द फलोइङ एक्सट्र्याक्टेड डाटा फ्रम द ब्यालेन्स सिट गिवन बिलो कम्प्युट द ब्यालेन्स सिट कम्प्लिट द ब्यालेन्स सिट भनेको छ। अब हामीले यहाँनिर ब्यालेन्स सिट दिएको छ, अकाउन्ट पेएबललाई अकाउन्ट पेएबल मिसिङ छ, कमन स्टक मिसिङ छ, अनि अकाउन्ट रिसिभेबल, इन्भेन्ट्रिज एन्ड फिक्स्ड एसेट्स पनि मिसिङ छ। हामीले यो ब्यालेन्स सिट कम्प्लिट गर्नुपर्ने तल इन्फर्मेसन दिएको छन्, त्यसको आधारमा इन्फर्मेसन के दिएको छ त भन्दा हाम्रो डेट रेसियो दिएको छ 50%, अनि क्विक रेसियो दिएको छ 0.80, टोटल एसेट्स दिएको छ 2,50,000, टोटल एसेट्स टर्नओभर दिएको छ 1.5 टाइम्स, ग्रस प्रफिट मार्जिन दिएको छ हाम्रो 20% र इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ 5 टाइम्स। अब हामीलाई निकाल्नु पर्ने चाहिँ के रहेछ त भन्दा यहाँ मिसिङ जुन जुन दिएको छ, अकाउन्ट पेएबल, कमन स्टक, अनि अकाउन्ट रिसिभेबल, इन्भेन्ट्रिज र फिक्स्ड एसेट्स, यी आइटमहरु चाहिँ हामीले निकाल्नु पर्ने छ। अब हामी यसको सोलुसन गर्नतिर जाउँ। अब हामीलाई ए नम्बरमा के सोध्यो त भन्दाखेरि अकाउन्ट पेएबल फाइन्ड गर्नुपर्ने छ, त्यही भएर अकाउन्ट पेएबल निकाल्नु पर्ने छ। अब अकाउन्ट पेएबलको लागि हामीलाई हेरौं, डेट रेशियो दिएको छ, यो डेट रेशियोबाट हामी अकाउन्ट पेएबल निकाल्ने छौं, किनभने हामीलाई डेट रेशियो दिएको छ, अनि लङ टर्म डेट दिएको छ र सर्ट टर्म डेटको रूपमा अथवा करेन्ट लायबिलिटिजको रूपमा हामीलाई अकाउन्ट पेएबल दिएको छ। त्यसकारणले हाम्रो यो रिलेसनबाट हामी अकाउन्ट पेएबल निकाल्छौं। डेट रेशियोको फर्मुला लामौं है त, डेट रेशियो इक्वल टु टोटल डेट डिवाइड बाई टोटल एसेट्स, और 0.5 50% थियो, त्यसलाई हामीले 100 ले डिवाइड गर्यौं, 0.5 भयो। अब टोटल डेट भनेको हामीले मैले अस्तिदेखि भनिरहेको छु, टोटल डेट भनेको के हो त भन्दाखेरि लङ टर्म डेट प्लस करेन्ट लायबिलिटिज हो। लङ टर्म डेट र करेन्ट लायबिलिटिजको सम नै हाम्रो टोटल डेट हुन आउँछ। अब लङ टर्म डेट र करेन्ट लायबिलिटिजको सम हाम्रो टोटल डेट भएको कारणले अब टोटल एसेट्स, अब हामीले टोटल एसेट्स यहाँ हामीलाई दिएको छ नि, हेर्नु त, टोटल एसेट्स भनेर हामीलाई 2,50,000 यहाँ टोटल एसेट्स भनेर दिएको छ। अब त्यही टोटल एसेट्सको भ्यालु राख्दियौं 2,50,000 और 0.5 इक्वल टु हामीलाई लङ टर्म डेट हेर्नुहोस् है त, लङ टर्म डेटको पनि भ्यालु दिएको छ 40,000 प्लस करेन्ट लायबिलिटिज हाम्रो यहाँ करेन्ट लायबिलिटिजको आइटम के छ त भन्दाखेरि अरु कुनै इन्फर्मेसन नदिएको कारणले यो अकाउन्ट पेएबल नै करेन्ट लायबिलिटिजको रूपमा रहेको छ, त्यसकारणले अकाउन्ट पेएबल लेखियो डिवाइड बाइ 2,50,000। अब क्रस मल्टिप्लाई गरौं, यसको पनि 1 हुन्छ, और 2,50,000 इन्टु 0.5 भनेको 1,25,000, 2,50,000 इन्टु 0.5 भनेको 1,25,000 इक्वल टु 40,000 प्लस अकाउन्ट पेएबल। और अब यो प्लस 40,000 लाई यतापट्टि ल्याइदिने, माइनस 40,000 हुन्छ, 1,25,000 माइनस 40,000 इक्वल टु हाम्रो अकाउन्ट पेएबल हुन्छ। देयरफोर हाम्रो अकाउन्ट पेएबल कति आयो त भन्दाखेरि माइनस 40,000 गर्दाखेरि हाम्रो 85,000 चाहिँ अकाउन्ट पेएबल आयो है। अब बी नम्बरमा हामीलाई सोधेको छ के हिडन छ त बी नम्बरमा भन्दा कमन स्टक निकाल्नु पर्ने छ है। अब कमन स्टक निकाल्छौं हामी। बी नम्बरमा हामीले कमन स्टक निकाल्नु पर्ने छ। अब कमन स्टक हामीलाई के थाहा छ त भन्दाखेरि वी नो दैट हामीलाई के थाहा छ भने नि टोटल एसेट्स इक्वल टु
इक्वल टु टोटल लायबिलिटीज एन्ड इक्विटी हो नि। मैले भनेको छु डेबिट साइड र क्रेडिट साइड हाम्रो जहिले पनि बराबर हुन्छ। त्यसकारणले टोटल एसेट्स इक्वल टु टोटल लायबिलिटीज प्लस इक्विटी। हाम्रो टोटल लायबिलिटीज एन्ड इक्विटी भनेको कति हुने भयो त भन्दा टोटल लायबिलिटीज एन्ड इक्विटी इक्वल टु कति हुने भयो भन्दा हाम्रो टोटल एसेट्स कति बराबरको छ त टोटल एसेट्स भनेर त दिएको छ नि हामीलाई 2,50,000। त्यही भएर टोटल लायबिलिटीज एन्ड इक्विटी भनेर हाम्रो कति हुने भयो भने 2,50,000 हुने भयो। अब हाम्रो टोटल लायबिलिटीज एन्ड इक्विटी आइसकिसकेपछि टोटल लायबिलिटीज एन्ड इक्विटी आइसकेपछि हामीले के घटाउने त्यसमा भन्दा अकाउन्ट पेएबल अनि लङ टर्म डेब्ट अनि रिटेन अर्निङ यति तीनटा इन्फर्मेसन घटाइदिइसकेपछि हाम्रो कमन स्टक आउँछ है। हाम्रो कमन स्टक आउँछ। अब के घटाउने भन्दाखेरि कमन स्टक इक्वल टु देयरफोर कमन स्टक इक्वल टु टोटल लायबिलिटीज एन्ड इक्विटी माइनस अकाउन्ट पेएबल माइनस लङ टर्म डेब्ट माइनस रिटेन अर्निङ गर्दाखेरि 2,50,000 माइनस अकाउन्ट पेएबलको भ्यालु हाम्रो अघि आएको छ 85,000 माइनस लङ टर्म डेब्ट 40,000 क्वेसनमा दिएको छ है। लङ टर्म डेब्ट 40,000 माइनस रिटेन अर्निङको भ्यालु दिएको छ हामीलाई। रिटेन अर्निङ कति दिएको छ त भन्दा 65,000 इक्वल टु कति हुने भयो त भन्दाखेरि 2,50,000 माइनस 85,000 माइनस 40,000 माइनस 65,000 गर्दाखेरि हाम्रो 60,000 चाहिँ कमन स्टक आयो। हेर्नुहोस् है त कमन स्टक भनेको पहिला टोटल हामीलाई थाहा छ टोटल एसेट्स इक्वल टु टोटल लायबिलिटीज एन्ड इक्विटी। टोटल लायबिलिटीज एन्ड इक्विटी भनेको 2,50,000 भयो किनभने टोटल एसेट्स त्यति नै छ। त्यो टोटल एसेट्स र टोटल लायबिलिटीज एन्ड इक्विटी बराबर हुन्छ। अब कमन स्टक भनेको चाहिँ टोटल लायबिलिटीज एन्ड इक्विटीमा क्रेडिट आइटमको टोटल भनेको टोटल लायबिलिटीज एन्ड इक्विटी माइनस अरू बाँकी रका भनेको कुन छन् त भन्दाखेरि अकाउन्ट पेएबल लङ टर्म डेब्ट र रिटेन अर्निङ घटाइदिँदा त हाम्रो कमन स्टक आउने भयो। त्यसकारणले कमन स्टक घटाइदिएर सबै गरेर घटाउँदाखेरि कति आयो त कमन स्टक भन्दाखेरि 60,000 चाहिँ हाम्रो कमन स्टक आयो। अब तेस्रो नम्बरमा सोधेको छ अकाउन्ट रिसिभेबल है। तेस्रो नम्बरमा सोधेको छ अकाउन्ट रिसिभेबल। अब हेर्नुहोस् है त अब अकाउन्ट रिसिभेबल हाम्रो कहाँबाट निस्किन्छ होला भन्दाखेरि क्विक रेसियो भनेको के हो भन्दाखेरि क्यास। अब यो क्वेसनमा हेर्दाखेरि के भयो भन्दाखेरि क्विक रेसियोबाट क्यास प्लस अकाउन्ट रिसिभेबल चाहिँ हाम्रो क्विक रेसियोमा पर्यो क्विक एसेट्समा पर्यो। त्यसकारणले क्विक रेसियोको रिलेसनबाट हामी अकाउन्ट रिसिभेबल निकाल्छौँ। क्विक रेसियो इक्वल टु क्यास एन्ड अकाउन्ट रिसिभेबल डिवाइड बाई करेन्ट लायबिलिटीज। करेन्ट लायबिलिटीजमा हामीले अकाउन्ट पेएबल लेख्न सक्छौँ नि त किनभने हामीलाई करेन्ट लायबिलिटीज भनेर जम्मा अकाउन्ट पेएबलको आइटम मात्रै दिएको छ। त्यसकारणले यहाँ करेन्ट लायबिलिटीजमा मैले अकाउन्ट पेएबल लेखिदिएँ है। नझुकिनु होला। अरू बेला चाहिँ करेन्ट लायबिलिटीज धेरै आइटम पनि हुन सक्छन्। एक्युरल्स हुन सक्छ, नोट पेएबल हुन सक्छ, क्रेडिटर हुन सक्छ है। यहाँनिर चाहिँ हाम्रो अकाउन्ट पेएबल मात्रै भएको कारणले गर्दाखेरि त्यसलाई करेन्ट लायबिलिटीज अकाउन्ट पेएबलको भ्यालु राखिदिँदा भइहाल्छ। क्विक रेसियो हामीलाई क्वेसनमा दिएको छ। क्विक रेसियो भनेर कति दियो भन्दाखेरि 0.80 दिएको छ। 0.80 इक्वल टु क्यास पनि दिएकै छ हामीलाई 18,000 प्लस अकाउन्ट रिसिभेबल दिएको छैन डिभाइड बाई हाम्रो अकाउन्ट पेएबल
करेन्ट लाइबिलिटिजको ठाउँमा अकाउन्ट पेएबलको भ्यालु भर्खरै मास्तिर निकालेको थियो 85,000 और अब क्रस मल्टिप्लाई हुने भयो 85,000 इन्टु 0.80 गर्दा कति हुन्छ भन्दा 85,000 इन्टु 0.80 गर्दा 68,000 हुन्छ इक्वल टु 18,000 प्लस एआर। अब यो प्लस 18,000 लाई यतापट्टि ल्याउनु पर्यो माइनस 18,000 भयो इक्वल टु एआर। हाम्रो एकाउन्ट रिसिभेबल कति हुने भयो त भन्दाखेरि 68,000 मा 18,000 घटाउनु भनेको 50,000 बराबरको चाहिँ हाम्रो अकाउन्ट रिसिभेबल हुने रहेछ है। हामीलाई डी नम्बरमा सोधेको छ। डी नम्बरमा के सोध्यो त भन्दाखेरि इन्भेन्ट्रिज सोधेको छ। इन्भेन्ट्रिज सोधेको छ। इन्भेन्ट्रिज सोधेको छ। सुरुमा हामीलाई त इन्भेन्ट्रिज निकाल्नका लागि त यहाँनिर ग्रस प्रफिट मार्जिन पनि दिएको छ। अब ग्रस प्रफिट मार्जिनबाट ग्रस प्रफिट निस्किन्छ। त्यसकारणले इन्भेन्ट्री टर्नओभरको फर्मुला के हुने भयो त भन्दा हाम्रो कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ इन्भेन्ट्री हुने भयो। त्यसको लागि हामीलाई सेल्स पनि क्वेसनमा दिएको छैन। हेर्नुस् त सेल्स कहीँ क्वेसनमा दिएको छैन। त्यसको लागि हामी टोटल एसेट्स टर्नओभर युज गर्छौं। टोटल एसेट्स फर्स्टमा के गर्ने भयौं त भन्दा टोटल एसेट्स टर्नओभर युज गरेर सेल्स निकाल्ने भयौं। एसेट्स टर्नओभर टोटल एसेट्स टर्नओभर इक्वल टु सेल्स डिभाइड बाइ टोटल एसेट्स। टोटल एसेट्स टर्नओभर हाम्रो कति छ त टोटल एसेट्स टर्नओभर भनेको हाम्रो 1.5 टाइम्स छ। 1.5 इक्वल टु सेल्स भनेको सेल्स नै भइहाल्यो डिभाइड बाइ टोटल एसेट्स हाम्रो कति छ भन्दा टोटल एसेट्स भनेको 2,50,000 छ। 2,50,000 देयरफोर सेल्स भनेको कति हुने भयो त हाम्रो इक्वल टु रुपीज 2,50,000 इन्टु 1.5 इन्टु 1.5 गर्दाखेरि हाम्रो 3,75,000 चाहिँ सेल्स हुने भयो है। अब हामीले त कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ। ग्रस प्रफिट मार्जिनबाट हामी अब ग्रस प्रफिट निकाल्छौं। ग्रस प्रफिट मार्जिन इक्वल टु जीपी ग्रस प्रफिट डिभाइड बाइ सेल्स और ग्रस प्रफिट हाम्रो कति छ त ग्रस प्रफिट मार्जिन भनेर क्वेसन दिएको छ हामीलाई। ग्रस प्रफिट मार्जिन भनेर 20% दिएको छ। 20% भनेको 0.2 इक्वल टु ग्रस प्रफिट डिभाइड बाइ सेल्स भनेको 3,75,000। देयरफोर ग्रस प्रफिट इक्वल टु कति हुने भयो त भन्दा 3,75,000 इन्टु 0.2 भनेको 75,000 भयो। अब नाउ अब हामी कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्यौं। कस्ट अफ गुड्स सोल्ड COGS इक्वल टु सेल्स माइनस ग्रस प्रफिट गर्दाखेरि हाम्रो कति भयो त भन्दाखेरि 3,75,000 सेल्स माइनस 75,000 को ग्रस प्रफिट छ। त्यसकारणले रुपीज 3,00,000 चाहिँ कस्ट अफ गुड्स सोल्ड भयो है। अब हामी इन्भेन्ट्री टर्नओभरको फर्मुला लाउँ। अगेन इन्भेन्ट्री टर्नओभर भनेको के हो त भन्दा कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ इन्भेन्ट्री। और हामीलाई इन्भेन्ट्री टर्नओभर दिएको छ। क्वेसनमा कति दिएको छ त भन्दाखेरि इन्भेन्ट्री टर्नओभर रेशियो भनेर 5 टाइम्स दिएको छ। 5 इक्वल टु कस्ट अफ गुड्स सोल्ड हाम्रो 3,00,000 डिभाइड बाइ इन्भेन्ट्री। अब क्रस मल्टिप्लाई भयो। क्रस मल्टिप्लाई भएर इन्भेन्ट्री कति हुने भयो त भन्दाखेरि इक्वल टु यो 3,00,000 माथि नै बस्छ डिभाइड बाइ यो 5 डिभाइडमा जान्छ। देयरफोर इन्भेन्ट्री इक्वल टु रुपीज 60,000। इन्भेन्ट्री हाम्रो 60,000 बराबरको चाहिँ इन्भेन्ट्री आयो है। हाम्रो 60,000 बराबरको इन्भेन्ट्री आयो। अब हामीलाई अर्को के सोध्दैछ भन्दाखेरि फिक्स एसेट सोध्दैछ। अब फिक्स एसेट सोध्दैछ।
यी नम्बरमा सोध्यो फिक्स एसेट्स सोध्दैछ। अब हाम्रो टोटल एसेट्स छँदैछ टोटल फिक्स एसेट्स इक्वल टु टोटल एसेट्समा एसेट साइड्सका अरू हेर्नु है त एसेट साइडका अरू भनेको क्यास अकाउन्ट रिसिभेबल र इन्भेन्ट्री घटाउँदाखेरि हाम्रो फिक्स एसेट्स आउँछ। टोटल एसेट्स भनेको हाम्रो क्वेसनमा दिएकै छ टोटल एसेट्स भनेर 2,50,000 दिएको छ त्यसमा क्यास अकाउन्ट रिसिभेबल र इन्भेन्ट्री घटाउँदाखेरि हाम्रो फिक्स एसेट्स आउँछ। टोटल एसेट्स माइनस क्यास माइनस अकाउन्ट रिसिभेबल माइनस इन्भेन्ट्री गर्दाखेरि हाम्रो फिक्स एसेट्स आउने भयो फिक्स एसेट्स आउने भयो। टोटल एसेट्स कति छ भन्दा 2,50,000 है माइनस क्यास भनेको 18,000 दिएको छ क्वेसनमा माइनस अकाउन्ट रिसिभेबल हामीले निकालेको छौँ। अकाउन्ट रिसिभेबल यहाँ 50,000 बराबरको अकाउन्ट रिसिभेबल छ त्यो अकाउन्ट रिसिभेबल 50,000 भयो माइनस इन्भेन्ट्री हामीले भर्खरै निकालेको छौँ 60,000 है यहाँ छ इन्भेन्ट्री भर्खर निकालेको 60,000। यो घटाउँदाखेरि हाम्रो फिक्स एसेट्सको भ्यालु आउँछ। फिक्स एसेट्सको भ्यालु कति आउने भयो त भन्दा 2,50,000 मा 18,000 माइनस 50,000 माइनस 60,000 गर्दाखेरि 1,22,000 बराबरको 1,22,000 बराबरको चाहिँ हाम्रो फिक्स एसेट्स आयो। र हामीले यो क्वेसन 2070 साल क्वेसन नम्बर 3B पनि सक्यौं। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।